नमस्कार, शुभ संध्या। विगतका केही दिन हप्तामा सामाजिक सञ्जालमा छाती दुखाइ र हार्ट एट्याकको बारेमा धेरै चर्चा परिचर्चा भएको पाइयो र विभिन्न खाले इन्फर्मेसनहरुको कारणले विशेष गरेर युवाहरू धेरै अत्तालिएको पनि पाए र नर्मल दुखाइको कारणले पनि मान्छेहरू अत्तिएर डाक्टर कहाँ जाने र शंका गर्ने र इमर्जेन्सी हस्पिटलमा गएका घटनाहरूबाट जानकारी हुँदाखेरि मैले छाती दुखाइको बारेमा केही कुरा शेयर गर्न जरुरी ठाने र आज यो भिडियोको मार्फत म केही चेस्ट पेन को बारेमा कसरी यो हार्ट को दुखाइ र अरु दुखाइ कसरी छुट्याउने यसको बारेमा मैले विगतका 15 वर्ष जतिमा मुटु रोगीहरूको उपचारको क्रममा सिकेको कुराहरू र विशेष गरेर हार्ट एट्याकका केसहरू डिल गर्दाखेरि मैले पाएको एक्सपिरियन्स आज यहाँ शेयर गर्दै छु र यो एक्सपिरियन्सलाई मैले एकदमै प्र्याक्टिकल राख्न खोज्दै छु, जसबाट लेमैन, पारामेडिक्स र मेडिकलका विद्यार्थीहरू, हुन त मेडिकल स्टुडेन्ट्स हामी सबै स्टुडेन्ट नै छौं, प्रत्येक दिन नयाँ कुरा केही सिक्छौं। त्यसले मलाई लाग्छ यो मेरो यो एक्सपिरियन्स मेडिकल डाक्टर्सहरूलाई पनि हार्ट एट्याकका केस र चेस्ट पेनको केसहरू डिल गर्नको लागि मद्दत पुग्नेछ र यो यदि तपाईलाई अवश्य नै मलाई विश्वास छ यो सान्दर्भिक हुनेछ र यसलाई पछि पोस्ट गर्दाखेरि यसलाई शेयर पनि गर्नु होला ताकि धेरै व्यक्ति कहाँ यो जानकारी पुगोस् र यो जानकारीले जहाँसम्म मलाई विश्वास छ तपाईले आफूलाई मात्रै होइन आफ्नो वरिपरिका धेरै व्यक्तिहरूलाई यसले चाहिँ तपाईको यो जानकारीले अवश्य सहयोग पुग्नेछ। मेरो रिक्वेस्ट छ फेरि एक पटक यसलाई रिपिट गरेर सुन्नु होला। चेस्ट पेन कसैलाई हुँदाखेरि दुई प्रकारको हुन्छ, एउटा त अचानक दुख्ने र अर्को मन्द मन्द तरिकाले दुख्ने, केही दिनसम्म दुख्ने र एउटा चाहिँ अचानक दुख्ने हुन्छ। त्यसमा हामीले छुट्याउनु पर्छ यो अचानक जुन दुखाइ हो यो हार्ट एट्याकको कारणले भएको हो कि होइन, त्यो चाहिँ छुट्याउनु पर्छ। अधिकांश अवस्थामा कसैलाई छाती दुख्यो, अचानक पसिना आयो, वाकवाकी लाग्यो, त्यसपछि अलिकति घबराहट जस्तो हुने, आत्तिने, त्यस्तो अवस्थामा श्वास हुने, मुटु ढुकढुक हुने, यस्तो अवस्थामा जब बिरामी इमर्जेन्सीमा पुग्छ अनि उसको इसिजी गरिन्छ। इसिजीमा पर्टिकुलर चेन्ज हुन्छ जसलाई हामी एसटी एलिभेसन भन्छौं। त्यो चेन्ज देखिएपछि हृदयघात डायग्नोसिस हुन्छ र त्यसको उपचार सुरु हुन्छ। उपचार हृदयघातको इमर्जेन्सीमा पुग्ने बित्तिकै शंकाकै आधारमा पहिला सुरु गरिन्छ, इसिजी पछि त्यसको कन्फर्मेसन हुन्छ। तर केही सिचुएसनहरू यस्ता हुन्छन् जसमा लेमैन होइन एक्सपर्टहरू पनि झुकिन्छन् र यस्ता घटना थुप्रै भएको छ कि हस्पिटलको इमर्जेन्सीमा हार्ट एट्याकको शंका नगरेको कारणले मानिसको मृत्यु समेत भएको छ। घर पठाइन्छ र कहिलेकाहीँ हस्पिटलमा राख्दा पनि यदि शंका राम्ररी गरिएको छैन, कहिलेकाहीँ लक्षण नै यस्तो कन्फ्युजिङ हुन्छ, इसिजीमा कुनै विशेष चेन्ज देखिँदैन, रगतको रिपोर्टहरूमा जस्तो टिपिकल चेन्ज देखिँदैन अनि डाक्टर झुकिन्छ र हार्ट एट्याकको डायग्नोसिस मिस हुन्छ। यस्तो कुरालाई कसरी मिनिमाइज गर्ने? हाम्रो चिकित्सकको त्यही रोल हुन्छ कि हामी सकेसम्म आफ्नो लाइफमा एउटा पनि हार्ट एट्याकको केस मिस नगरौं। तर यो रोग यस्तो छ कि यसको प्रेजेन्टेसन प्रत्येक बिरामीमा फरक फरक हुन सक्छ। सो आज म यो कुरालाई अलिकति प्र्याक्टिकल वेमा कि यदि बिरामी पनि सचेत भयो भने डाक्टरलाई पनि सजिलो हुन्छ। धेरैचोटि यस्तो घटना घटेको छ कि बिरामीले भन्छ डाक्टर साहब इसिजी गरिदिनुस् अनि इसिजीमा हार्ट एट्याक भएको देखिन्छ। त्यसैले मेरो टार्गेट यो जुन लेमैनहरूले पनि यो हार्ट एट्याकलाई कसरी लक्षणबाटै तपाई प्रेजेन्टेसनबाट नै कसरी तपाई भन्न सक्नुहुन्छ यो हार्ट एट्याकको केस हुन सक्छ। मेरो मेन फोकस आजको यो प्रेजेन्टेसनमा त्यसमै छ। हुन त हार्ट एट्याक वा मुटुमा ब्लकेज को प्रमुख लक्षण छातीको दुखाइ हो र यसको कन्फर्म गर्ने तरिका एन्जियोग्राफी हो।
तर एन्जियोग्राफी प्रत्येक बिरामीलाई गर्न चाहिँ सकिँदैन। अर्थात् तपाईँ यो रोगको कन्फर्मेसन प्रत्येक बिरामीमा गर्न सक्नुहुन्न, किनभने एन्जियोग्राफी भनेको इन्भेजिभ टेस्ट हो। यसमा केही सर्टेन कम्प्लिकेसन्सहरू जोडिएको हुन्छ। त्यसैले अधिकांश अवस्थामा हामीले हिस्ट्रीको आधारमा, केही टेस्टहरूको आधारमा, नन इन्भेजिभ टेस्टहरूको आधारमै हामीले डायग्नोसिस गर्नुपर्ने हुन्छ। फेरि अर्को कुरा ओभर इन्भेस्टिगेसनको पनि कुरा आउँछ। प्रत्येक बिरामीलाई तपाईँले हार्ट एट्याकको शङ्का गरेर हस्पिटलमा भर्ना गर्नुहुन्छ, डिफ्रेन्ट खाले टेस्ट गराउनुहुन्छ भने त्यो फाइनेन्सियल बर्डेनको पनि कुरा आउँछ र मेन्टल मानसिक दबावको पनि कुरा आउँछ। कुनै बिरामीलाई ग्यास्ट्रिकको दुखाइ छ र त्यसलाई हार्ट एट्याक भनेर शङ्का गरिएर विभिन्न खाले टेस्ट र अब्जर्भेसन गर्न थालियो भने समस्या चाहिँ आउँछ। त्यसैले र हाम्रो पार्टमा विशेष गरेर इन्सुरेन्सको पोलिसी नभएको र जागरुकताको कमी भएको ठाउँमा हामी चाहिँ अझ आफ्नो इन्स्टिङ्क्टले, आफ्नो एक्सपिरियन्सले, आफ्नो इन्ट्युजनले हामीले डायग्नोसिस गर्नुपर्छ। त्यसले हामी चाहिँ भनौँ न डेभलप्ड कन्ट्रीहरूको तुलनामा हामी अलिक बढी केयरफुल, अलिक बढी कसियस हुनुपर्छ यो चेस्ट पेनको पेसेन्टहरूलाई डिल गर्ने बेलामा। र बिरामी चाहिँ कसियस हुनु चाहिँ त्यसमा पनि एकदम जरुरी कुरा हो। त्यसैले हामीले के भन्छौँ भने जुन यो हार्ट एट्याकको केस र चेस्ट पेनको केसमा मात्रै होइन कि जुनसुकै बिरामीलाई डिल गर्दाखेरि हामीले एज अ इन्डिभिजुअल हेर्नुपर्छ। हामीले त्यो केसलाई इन्डिभिजुअलाइज एप्रोचबाट जानुपर्छ कि प्रत्येक पेसेन्टलाई एउटा फिक्स टेस्टमा चाहिँ हामी राख्नु हुँदैन। त्यसैले त्यसमा चाहिँ हाम्रो आफ्नो एक्सपिरियन्स, त्यो केसहरूसँग डिल गरेको पुरानो एक्सपिरियन्सले धेरै मद्दत गर्छ। अब हामी चेस्ट पेनतिर जाउँ। छाती दुख्नुको कारण छातीमा मात्रै होइन, पेटमा पनि हुन सक्छ र घाँटीमा पनि हुन सक्छ। भन्नाले घाँटीमा भएका स्ट्रक्चरहरूले पनि त्यसमा प्रब्लम आयो भने छाती दुख्न सक्छ र छातीभित्र भएका स्ट्रक्चरहरूले त छाती दुख्न सक्छ नै र पेटको कारणले पनि हाम्रो छाती दुख्न सक्छ। अब यसमा हेर्दाखेरि हामीले घाँटीमा केही प्रब्लम भयो, नसा सम्बन्धी केही प्रब्लम भयो, स्पाइनल कर्डको केही प्रब्लम भयो, नसा थिचिएको बेला पनि चेस्ट पेन हुन सक्छ। र चेस्टको र पेटको कुरा गर्दाखेरि ग्यास्ट्रिकको प्रब्लमले, पित्तथैलीको प्रब्लमले पनि कहिलेकाहीँ यो छाती दुख्ने समस्या आउँछ। प्रायः ग्यास्ट्रिकको हामी सेपरेट चर्चा गर्छौँ। रिफ्लक्स डिजिज भनिन्छ, त्यो खानेकुराहरू अलि माथितिर आउने, एसोफेगसमा आउने, जसको कारणले मुटु दुख्ने, मुटु पोल्ने, जसलाई हार्ट बर्न भनिन्छ। हुन त यो ग्यास्ट्रिकको समस्या हो, तर यसलाई हार्ट बर्न भनिन्छ किनभने मुटुको भएको ठाउँमा पोल्ने गर्दछ। सो यसमा हामीलाई हार्टको कारणले मात्रै यो, यदि हार्टको कारण यदि चेस्ट पेन हो भने, तर सँगसँगै हामीले छुट्याउनुपर्छ कि यो अरू केही कारणले हो कि होइन। अब यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट, जस्तै मुटु, छातीको कुरा गर्दाखेरि छातीमा मुटु छ, फोक्सो छ र त्यसपछि खाना नली पनि हुन्छ र यो मस्कुलर वाल, चेस्ट वाल जुन भनौँ, रिब्स, त्यसपछि मसल्स, नर्भ्स, यो सबै कारणले छाती दुख्न सक्छ। त्यसैले यो छाती दुख्ने बित्तिकै यो हार्ट एट्याक नै हो, मुटुकै कारणले हुन्छ भने सोच्नु गलत हो। यदि कसैलाई छाती दुख्छ भने 10%लाई पनि मुटुको दुखाइ हुँदैन, 90%लाई अरू दुखाइ नै हुन्छ। त्यसले हामीले यो कुरा पनि दिमागमा राख्नुपर्छ, तुरुन्तै आत्तिनु हुँदैन। कसरी अब यो चेस्ट पेनको कुरा गर्दाखेरि फेरि मुटुमा पनि विभिन्न कारणले मान्छेलाई छाती दुख्न सक्छ। जस्तै यो मुटुमा ब्लकेजको कारणले छाती दुख्छ, मुटुको बाहिर जुन झिल्ली हुन्छ पेरिकार्डियम, त्यसको इन्फेक्सन भयो भने छाती दुख्न सक्छ। प्रेसर बढी अत्याधिक भयो भने मान्छेलाई त्यो छाती पोल्ने, छाती अलिकति असजिलो अप्ठ्यारो हुन सक्छ। त्यसै गरी रगतको ठुलो नली जुन एओर्टा हामी भन्छौँ, जुन मुटुबाट निस्किन्छ, त्यहाँ पनि केही समस्या भयो भने छाती दुख्न सक्छ। त्यसैले छाती दुख्नुको कारण हार्ट एट्याक मात्रै होइन, त्यो हामी यदि केलाउँदै गयौँ भने 100 मध्ये 1 जनालाई हार्ट एट्याक हुन सक्छ, यदि 100 जनालाई छाती दुखेको छ भने। त्यसैले हामीले अरू धेरै कुराहरूमा ध्यान दिन जरुरी हुन्छ। अरू धेरै कुराहरू यदि हामीले एनालाइसिस गर्दै गयौँ भने सजिलैसँग हामीले घरमै पत्ता लगाउन सक्छौँ र सर्टेन तरिकाले हामी यो समस्याबाट हामी जोगिन पनि सक्छौँ। अब यो पेनलाई हामी 2 भागमा डिभाइड गर्नुपर्छ। सबभन्दा पहिला एउटा चाहिँ यो एक्युट पेन, अचानक तपाईँ नर्मल हुनुहुन्थ्यो 5 मिनट अगाडि, अब अचानक छाती दुख्न सुरु भयो।
र छाती दुख्न साथ अरू लक्षणहरू जस्तै बान्ता हुन लाग्ने या वाकवाकी लाग्ने, पसिना तरतरी आउने, अलिकति प्याल्पिटेसन हुने, श्वास आउने, यस्तो लक्षणहरू यदि आयो भने यो चाहिँ यो हार्ट एटेकको लक्षण हुन्छ। यसलाई हामी एक्युट भनौँ, इमर्जेन्सी सिचुएसन। र अर्को दुखाइ हुन्छ कहिलेकाहीँ देब्रेतिर, कहिले दाहिनेतिर, कहिले फ्यु सेकेन्डको लागि, कहिले दुख्ने, कहिले नदुख्ने, कहिले हिँड्दाखेरि दुख्ने, कहिले बस्दाखेरि दुख्ने, कहिले सुत्ने बेलामा दुख्ने, केही निश्चित टाइम हुँदैन, 1-2 दिन दुख्दैन, फेरि दुख्न थाल्छ। यस्तो जुन दुखाइ हुन्छ यसलाई हामी स्टेबल भनौँ कि यो हार्ट एटेक होइन, इमर्जेन्सी होइन, यसलाई अर्कोतिर राखौँ। अब यसलाई म छुट्याउन चाहिँ कसरी छुट्याउने त? हामी कसरी छुट्याउँछौँ जब हामी इमर्जेन्सीमा पेसेन्ट हेर्छौँ, ओपिडीमा पेसेन्ट हेर्छौँ, हामी कसरी छुट्याउँछौँ यो हार्ट एटेकको इमर्जेन्सी केस हो या होइन, यो जेनरल स्टेबल केस हो, यसलाई कसरी छुट्याउँछौँ यसको बारेमा म अलिक विस्तारमा बताउन गइरहेछु। अब यो छातीको दुखाइलाई डिल गर्दाखेरि हामीसँग केही टेस्टहरू हुन्छ, जसमा सबभन्दा प्रमुख टेस्ट इसिजी हुन्छ। इसिजीले हार्ट एटेक देखाउँछ, तर इसिजीले एउटा 70, 80, 90, 99% ब्लकेज भएको केससम्ममा पनि केही नदेखाउन सक्छ, नर्मल हुन सक्छ। इको टेस्ट अर्को हुन्छ, जसबाट हामीले हार्ट एटेकको आइडिया पनि हामी पत्ता लगाउँछौँ, तर यसले कन्फर्म चाहिँ गर्दैन। त इको पनि एउटा हार्ट एटेकको पेसेन्टमा इको पनि नर्मल हुन सक्छ। एउटा ब्लकेजको पेसेन्टमा जसको 70-80% ब्लकेज छ मुटुको नलीमा, उसको पनि यो इसिजी इको सबै नर्मल हुन सक्छ। अनि डक्टर वा बिरामी होइन मलाई त सबै कुरा नर्मल छ भनेर भन्न सक्छ। अर्को इम्पोर्टेन्ट टेस्ट हो टिएमटी। टिएमटीमा पनि अब प्राय एउटा मिसकन्सेप्ट के छ भने यो प्याकेज टेस्टहरू गराउँदाखेरि टिएमटी पनि गरिन्छ, टिएमटी पनि नर्मल आउँछ, अनि मान्छे ढुक्क भएर कि मेरो टिएमटी पनि नर्मल छ, मलाई यो मुटुको दुखाइ होइन, म नर्मल हेल्दी छु, तर त्यो पनि गलत हो। टिएमटी गरेकै दिनमा, नर्मल आएकै दिनमा हार्ट एटेक भएर एन्जियोप्लास्टी गरेको मैले आफै गरेको कतिवटा घटनाहरू छ। टिएमटी टेस्ट पनि 70% केसमा मात्रै रिलायबल हुन्छ। 30%मा यसले पनि धोका दिन सक्छ। मैले त्यसले सुरुमै के भनेको थिएँ भने एन्जियोग्राफी मात्रै फाइनल टेस्ट हो, कन्फर्म टेस्ट, जुन सबै बिरामीमा आवश्यक हुँदैन, गर्नु पनि हुँदैन। तर बाँकीमा चाहिँ टेस्टहरू त्यति रिलायबल छैन, त्यसले हामी कन्फ्युजनमा पर्ने कारण चाहिँ त्यही हो। त्यो टिएमटीले पनि तपाईँलाई ढुक्क बनाउँदैन, ढुक्क हुनु पनि हुँदैन त्यसमा। तर टिएमटीले पक्कै एउटा लेभल चाहिँ गर्छ कि तपाईँलाई धेरै ब्लकेज छैन, माइनर ब्लकेज हुनसक्छ या अलिअलि हुनसक्छ, तर यसले चाहिँ कन्फर्म रुल आउट चाहिँ गर्दैन कि यो हार्टको केस होइन भनेर। त्यसपछि अरू टेस्ट जस्तै ब्लडको टेस्ट जुन हामीले ट्रोपोनिन गर्छौँ, कार्डियक इन्जाइम गर्छौँ, त्यो इमर्जेन्सी सिचुएसनमा गरिन्छ। र अर्को सिटी स्क्यानबाट पनि एन्जियोग्राफी गरिन्छ, जुन डक्टरको सल्लाह अनुसार मात्रै हुनुपर्छ। र अर्को हामीले हातको माध्यमले वा तिघ्राको माध्यमले इन्भेजिभ निडल छिराएर क्याथेटरको माध्यमले जुन हामी गर्छौँ त्यो एन्जियोग्राफी टेस्ट हो, यो कन्फर्मेसन टेस्ट हो। एक्सरे पनि गरिन्छ, त्यसमा हामीले फोक्सोको मसल वा के अरे बोन सम्बन्धी, रिब सम्बन्धी केही समस्याहरू छ भने हामी त्यहाँ पनि त्यसबाट पनि हामी मद्दत पाउँछौँ। साधारणतया भन्दाखेरि चेस्ट एक्सरे, इसिजी, इको, यो 3वटा र टिएमटी, यो 4वटा महत्त्वपूर्ण टेस्टहरू मानिन्छ, जसले हामीलाई यो स्टेबल पेसेन्टमा, इमर्जेन्सीमा होइन, स्टेबल पेसेन्टमा, ओपिडीमा आउने पेसेन्टमा यो मुटुको दुखाइ हो कि होइन भनेर हामी युज गर्ने गर्छौँ। फेरि स्टेबल पेसेन्टमा जो ओपिडीमा आउँछन् र कहिलेकाहीँ दुख्ने जुन धेरै प्रश्नहरू तपाईँले राख्नु भएको थियो, यो स्टेबल पेसेन्टको चेस्ट पेनलाई पनि हामी 3 भागमा डिभाइड गर्छौँ। एउटा हुन्छ टिपिकल एन्जाइना, टिपिकल कार्डियक पेन भन्नाले हिस्ट्री सुन्न साथ एउटा एक्सपिरियन्स डक्टरले, कार्डियोलोजिस्टले भन्न सक्छ कि यो ब्लकेजको हिस्ट्री हो, अनि त्यो एकुरेसी 90, 95, 99% हुन्छ। र हामी प्राय यो टिपिकल चेस्ट पेन हामी मिस गर्दैनौँ। त्यो म बताउँछु टिपिकल कसलाई भन्ने। अर्को हुन्छ एटिपिकल चेस्ट पेन। एटिपिकल चेस्ट पेन भनेको जुन टिपिकल छैन, जुन अलिकति कन्फ्युजिङ छ, त्यसलाई एटिपिकल चेस्ट पेन। हामी धेरै एटिपिकल चेस्ट पेनमा झुकिन्छौँ कि यो पेसेन्टलाई जुन चेस्ट पेन भएको छ यो मुटुको हो कि होइन। र यस्तो एटिपिकल चेस्ट पेनमा टिएमटी यस्ता जाँचहरू हामी युज गरेर हामी धेरै डायग्नोसिसमा हामीलाई सजिलो हुन्छ। अर्को हुन्छ नन कार्डियक चेस्ट पेन, जुन हिस्ट्री सुन्ने बित्तिकै हामी भन्छौँ कि नन कार्डियक हो, यो मुटुसँग रिलेटेड होइन। तर
हामीलाई लाग्छ कि यो नन कार्डियक पेन हो तापनि त्यसमा ब्लकेज हुन सक्छ। हामीलाई लाग्छ यो एटिपिकल हो र त्यसमा पनि धेरैलाई ब्लकेज हुन सक्छ। र टिपिकल चेस्ट पेन छ, हामीलाई लाग्छ कन्फर्म यो ब्लकेज हो, तर त्यसमा ब्लकेज नहुन पनि सक्छ। हामीले एन्जियोग्राफी त्यस्तो केसलाई गर्दाखेरि लगभग 15-20% हामी पाउँछौँ कि ब्लकेज पनि हुँदैन, तर एन्जियोग्राफी गरिन्छ। टिपिकल हुने बित्तिकै एन्जियोग्राफी गरिन्छ। टिपिकल चेस्ट पेनमा प्राय हामी टिएमटी गराउँदैनौँ, डाइरेक्ट हामी एन्जियोग्राफीमा जान्छौँ, किनभने कहिलेकाहीँ 99% ब्लकेज छ भने टिएमटी गर्ने बेलामा मानिसलाई खतरा भएको पनि केसहरू हुन्छ। त्यसैले बेस्ड अन हिस्ट्री हामी डाइरेक्ट एन्जियोग्राफीमा जान्छौँ। अब कुरा के आयो भने कसरी डिस्टिङ्ग्विस गर्ने कि यो टिपिकल पेन हो, यो एटिपिकल हो वा यो नन कार्डियक हो। त्यसैले हामीले के गर्नुपर्छ भने कुनै जब पेसेन्ट या कसैलाई छाती दुख्यो भने केही फ्याक्टरहरू पहिला हामीले एनालाइज गर्नुपर्छ। त्यसमा सबभन्दा प्रमुख एज हो। अब प्राय भन्दाखेरि एज एउटा इम्पोर्टेन्ट क्राइटेरिया हो ब्लकेज सस्पेक्ट गर्नको लागि, हार्ट एट्याक सस्पेक्ट गर्नको लागि। कम्तीमा 40+ और 50+ मानिसमा मात्रै हार्ट एट्याक वा ब्लकेज शङ्का गर्नुपर्छ। तर अपवादमा, रेयरिटीमा आजभोलि हामी के देख्छौँ भने 40+ मा पनि हार्ट एट्याक शङ्का हामी गर्छौँ, 30+ मा पनि हामी हार्ट एट्याक शङ्का गर्छौँ र कहिलेकाहीँ 20+ मा पनि हामी हार्ट एट्याक शङ्का गर्छौँ। मैले सबभन्दा कम 21 वर्षको मेजर हार्ट एट्याक फाइन्ड आउट गरेको थिएँ र मैले 10 वर्ष अगाडिको कुरा गर्दैछु जब म टिचिङ हस्पिटलमा एमडी गर्दै थिएँ। फर्स्ट इयरमा हुँदाखेरि 28 वर्षको केटा मान्छेलाई हार्ट एट्याक भएको थियो। तर के छ भने यदि तपाईँ यङ व्यक्तिमा हार्ट एट्याक शङ्का गर्नुहुन्छ भने केही न केही रिजन चाहिँ हुनुपर्छ। त्यो रिजन भनेको चुरोटको अत्याधिक सेवन हो, या मदिराको अत्याधिक सेवन हो, या उसको वंशानुगत फ्यामिलीमा धेरैजनालाई हार्ट एट्याक भएको छ कम उमेरमा, या उसको कोलेस्ट्रोल एकदम हाई छ, फ्यामिलियल कोलेस्ट्रोल, हाइपर कोलेस्ट्रोलेमिया भनिन्छ, जो सबै परिवारको सबै मान्छेमा कोलेस्ट्रोल हाई छ, वा एकदमै नेग्लिजियन्स गर्ने व्यक्तिहरूमा यस्तो चाहिँ हामी कम उमेरमा पाउँछौँ। अन्यथा अधिकांश बाई एन्ड लार्ज भन्दाखेरि मोर देन 45, मोर देन 50 मा हार्ट एट्याक शङ्का गर्नु यो सान्दर्भिक हुन्छ। तर रिस्क फ्याक्टर्सहरू हामीले उमेर भयो त्यसपछि रिस्क फ्याक्टर्सहरू जुन हार्ट एट्याकका कारणहरू जुन हुन्छन्, जस्तै धूम्रपान, त्यसपछि उच्च कोलेस्ट्रोल, मधुमेह, लामो समयदेखि उच्च रक्तचाप, नियन्त्रण नभएको मोटोपना, शारीरिक निष्क्रियता, वंशानुगत, मेन्टल स्ट्रेस, पोल्युसनको धेरै सामना, अनि त्यो रिस्क अनि पर्सनालिटीमा पनि डिपेन्ड हुन्छ। सो अनि अनहेल्दी डाइटको सेवन गर्ने यस्ता व्यक्तिहरूमा हार्ट एट्याकको खतरा बढी छ। यो हार्ट एट्याकका जोखिमहरू हुने, यसलाई रिस्क फैक्टर्स हामी भन्छौँ। सो एउटा जुन व्यक्तिलाई चेस्ट पेन भइरहेछ त्यो व्यक्तिमा यस्ता रिस्क फ्याक्टरहरू कति छ पहिला त्यो चाहिँ हामी एनालाइज गर्नु पर्यो। त्यो रिस्क फ्याक्टरहरू कति बढी छ, कति दिनदेखि छ, त्यो कुरालाई पनि हामीले कन्सिडरेसनमा राख्नुपर्छ। यदि रिस्क फ्याक्टरहरू मल्टिपल छ भने त्यो पनि हामीले बढी प्राथमिकता दिन्छौँ कि त्यसमा चाहिँ सम्भावना चाहिँ बढी हुन सक्छ। यो व्यक्तिमा यो चेस्ट पेन हार्ट एट्याकको कारणले या ब्लकेजको कारणले हुन सक्छ भनेर हामीले बढी सोच्नुपर्छ। त्यसपछि अब हामीले एज हेर्यौँ, त्यसपछि रिस्क फ्याक्टर छ कि छैन। रिस्क फ्याक्टर केही नभएका 30-40 वर्षभन्दा मुनिमा प्राय हामीले हार्ट एट्याक शङ्का गर्दैनौँ। र अर्को एउटा इम्पोर्टेन्ट जानकारी म दिन चाहन्छु, महिलाहरूलाई 45 वर्षभन्दा कम उमेरको महिलाहरूलाई जसको मेन्सुरेसन भइराखेको छ, यो हार्मोनल प्रोटेक्सन हुन्छ। यो भगवानले दिएको एउटा वरदान हो कि महिलामा ब्लकेज हुँदैन र हार्ट एट्याक हुँदैन 45 वर्षभन्दा मुनिमा। र यो अहिलेसम्मको मेरो ठुलो विश्वास छ कि मैले जुन महिलालाई ब्लकेज शङ्का गरेर एन्जियोग्राफी गरेको छु उनीहरूमा अहिलेसम्म ब्लकेज निस्केको छैन। मैले हजारौं हार्ट एट्याकको केसहरूमा मैले 45 वर्षभन्दा कम उमेरको जम्मा 4वटा महिलाहरूलाई मैले एन्जियोप्लास्टी गरेको छु, जसमा 1 जनाको मधुमेह थियो, 1 जनाको चुरोट खाने र अर्को 2 जनाको कोलेस्ट्रोलको। त्यसैले म यो कुरामा पूर्ण विश्वास गर्छु कि 45 वर्षभन्दा कम उमेरको महिलामा रेयर नै हुनुपर्छ यदि हार्टमा ब्लकेज या हार्ट एट्याक उसलाई हुने, किनभने यो भगवानले प्रोटेक्ट गरेको म विश्वास गर्छु त्यो कुरामा। त्यसैले एज, सेक्स, रिस्क फ्याक्टर्सहरूको एनालाइसिस। अब त्यसपछि आउँछ कि हामीले
सिम्पटम्सको बारेमा, जुन मेन ब्लकेजको सिम्पटम्स भनेको छातीको दुखाइ हो, त्यो छातीको दुखाइको बारेमा हामीले अलिकति एनालाइसिस, अलिकति डिटेलमा यदि एनालाइसिस गऱ्यौँ भने हामीले धेरै कुराहरू स्टार्टिङमै हामी क्लियर गर्न सक्छौँ। सर्वप्रथम छातीको दुखाइ कुन ठाउँमा छ? तपाईको मुटु सेन्टर एरियामा हुन्छ। सो छातीको दुखाइ सेन्टरमा छ या दाहिनेतिर छ या बायाँतिर छ। प्राय हार्ट एट्याकको केस या मुटुको दुखाइ सेन्टरमा हुन्छ। यो लेफ्टमा पनि कहिलेकाहीँ हुन्छ, राइटमा प्राय हुँदैन, तर मैले राइटमा भएको पनि केसहरू देखेको छु, राइट साइडमा पनि हुन सक्छ। तर एउटा इम्पोर्टेन्ट कुरा के छ भने एरिया कति छ। तपाईलाई सानो एरियामा दुखिरहेछ, घोचिरहेछ, या त्यो ठुलो एरियामा छ। प्राय हार्ट एट्याकको केसमा ठुलो एरियामा छाती दुखेको हुन्छ, या ठुलो सेन्टरमा पनि दुख्छ, राइटतिर पनि छ, लेफ्टतिर पनि छ, दुवैतिर छाती दुखेको हुन्छ। तर सेन्टरमा चाहिँ हुनु चाहिँ इम्पोर्टेन्ट हो। र ठुलो एरियामा व्यक्तिले हात यसरी राख्छ छातीमा, एउटा यसलाई लिभाइन साइन भनिन्छ। यदि यसरी हात राख्यो भने यो मुटुको कारणले हो भने हामीले सोच्नुपर्छ। तर यता छेउमा कोखातिर दुख्नु भनेको यो प्राय नन कार्डियक पेनलाई भनिन्छ। अब यो लार्ज एरियामा हुनु, त्यसपछि यो दुखाइ जुन छ त्यो कतै सर्छ कि सर्दैन। जस्तै देब्रे हातमा भित्रतिर माथिबाट तलसम्म आउनु, यो नेकतिर जानु, कहिलेकाहीँ कानसम्म जाने, कहिलेकाहीँ जौमा दुखाइ हुने, दाँतको गिजाहरूमा दुखाइ हुने, यस्तो दुखाइ चाहिँ यो मुटुको, यसलाई रेडिएसन भनिन्छ। यदि यस्तो दुखाइ छ भने यो मुटुको दुखाइ हो। अब दुखाइको पनि तीव्रता हुँदो रहेछ। कसैलाई हार्ट एट्याक भएको थाहा पनि हुँदैन। कुनै रिसर्चले भनेको छ कि 25% जति व्यक्तिमा साइलेन्ट हार्ट एट्याक भएको हुन्छ। जब डक्टर कहाँ अरू कुनै कारणले जब जचाउन जान्छ, इसिजी गर्दाखेरि हार्ट एट्याक, पुरानो हार्ट एट्याक भएको देखिन्छ। यसलाई साइलेन्ट एमआई भनिन्छ। तर भन्नाले के बुझ्नुपर्छ भने छातीको दुखाइ एकदम मन्द गतिको पनि हुन सक्छ, जुन एउटा इन्टेलिजेन्ट मान्छे यदि इन्टेलिजेन्ट छैन, केयरफुल छैन भने उसले इजिली इग्नोर गरिदिन्छ कि यो मेरो छातीको दुखाइ केही ग्यास्ट्रिकले केही होला भनेर सोच्न सक्छ। तर प्राय पेन मध्यम किसिमको छ। एकदमै जोडले दुख्ने, छटपटाउने पनि हार्ट एट्याकको हुँदैन। फेरि यो पेन कस्तो कुरा हो भने व्यक्ति पछि फरक हुन्छ। कुनै व्यक्तिले जोडले अलिकति दुखेको पनि उसले सहन सक्दैन, उसले जोडले एक्सप्रेस गर्छ। र कसैले चाहिँ यसलाई साधारण हिसाबले लाइक जोडले दुखेछ। कहिलेकाहीँ यस्तो सिचुएसन हुन्छ कि मैले अब आफ्नै बिरामी भनौँ, इमर्जेन्सीमा हुँदाखेरि उसले विश्वासै गर्दैन, डाक्टर साहब होइन मलाई त हार्ट एट्याक हुन सक्दैन भनेर हामी इसिजीमा प्रष्ट देख्छौँ, सबै कुरा क्लियर छ, हामीलाई हिस्ट्रीबाट क्लियर लाग्छ। तर बिरामीलाई कन्फिडेन्स हुन्छ कि होइन यस्तो दुखाइ त हि क्यान इजिली आफै ड्राइभ गरेर आउने बिरामी पनि हुन्छ। त्यसैले यो सिभिरिटीलाई मात्रै हामीले सोच्नुहुन्न, तर प्राय यो सिभिरिटी अलिकति मध्यम खाले, यदि भन्दाखेरि मध्यम खाले हुन्छ। र दुखाइ जुन हुन्छ कति सेकेन्ड मिनटको लागि हुन्छ यो इम्पोर्टेन्ट छ। यदि फ्यु सेकेन्ड्सको लागि मात्रै हो भने त्यो मुटुको दुखाइ होइन, त्यो नन कार्डियक पेन हो या एटिपिकल चेस्ट पेन हो। यो दुखाइ तपाईँलाई एकचोटि भएपछि तुरुन्तै चाहिँ त्यो हराउँदैन, दुखिराख्छ, फेरि छोड्छ, फेरि दुख्छ, दुखिराख्छ, तपाईँलाई अप्ठ्यारो हुन थाल्छ। तपाईँ बुझ्नुहुन्छ कि नो दिस इज समथिङ डिफरेन्ट, यो ठिक होइन भने तपाईँको दिमागमा चाहिँ आइहाल्छ। तर यो प्राय कहिलेकाहीँ अब जस्तै तपाईँ काममा बिजी हुनुहुन्छ, एकदम भनौँ न तपाईँ एक्टिभ हुनुहुन्छ, आफ्नो भनौँ रमाइलो भइरहेछ भने तपाईँलाई दुख्दैन। यो भनेको नन कार्डियक पेन हो। यो तपाईँले जब स्थिर भएर बस्नुहुन्छ बल्ल दुख्छ। सो यो चाहिँ कति सेकेन्डको, कति मिनटको लागि, यदि 1-2 महिनाको लागि 1-2 महिनादेखि दुखिरहेछ भने यो मुटुको दुखाइ होइन। प्राय कस्तो हुन्छ भने कहिलेकाहीँ एन्जियोग्राफी गर्नुभयो, नर्मल आउँछ तापनि मान्छेलाई दिमागबाट त्यो जाँदैन, उसलाई छाती दुखेकै हुन्छ। त्यस्तो केसहरू पनि हामी देख्छौँ। त्यो ड्युरेसन इम्पोर्टेन्ट छ विचार गर्नको लागि। यदि हार्ट एट्याकको दुखाइ छ भने त्यो दुखाइले तपाईँलाई छोड्दैन, यो कन्टिन्युअस दुखिराख्छ। केही सेकेन्ड अलिक कम हुन्छ तर फेरि दुख्न थाल्छ। सो यो चाहिँ दुखाइ हार्ट एट्याक हो। त्यसपछि रिलेसनसिप हामीले हेर्नुपर्छ। यदि खोक्दाखेरि दुख्छ कि दुख्दैन, सास फेर्दाखेरि दुख्छ कि दुख्दैन, थिच्दाखेरि दुख्ने, कसैलाई थिच्दाखेरि आराम हुने। सो यस्तो लक्षणहरू, मान्छेलाई कोल्टो पर्दाखेरि दुख्ने या दुखाइ कम हुने, भनौँ न पोजिसन मुभमेन्टले पनि फरक हुन्छ धेरैलाई। हार्टभित्र, मुटुभित्र यस्तो सुरक्षित छातीभित्र यस्तो सुरक्षित ठाउँमा हुन्छ कि तपाईलाई त्यो जसरी हलिँदा पनि, जे गर्दा पनि, खोक्दा पनि त्यो भित्री हार्टलाई फरक पर्दैन।
त्यसैले यदि कुनै एक्टिभिटीले तपाईँको दुखाइ बढिरहेछ भने पोजिसनले, प्रेसरले, त्यो मुटुको दुखाइ होइन, त्यो भनेको जेनरल दुखाइ हो। त्यो चाहिँ हार्टको दुखाइ होइन। मस्कुलर दुखाइहरू प्राय हुन्छ, या फोक्सो सम्बन्धी दुखाइ, प्लिउराको सम्बन्धी दुखाइ हुन्छ, इन्फेक्सन सम्बन्धी दुखाइ हुनसक्छ। तर मुटुको दुखाइ प्राय एउटा रुल छ कि यो एक्टिभिटीमा देखिन्छ। भन्नाले तपाईँ हिँड्नुहुन्छ, तपाईँ वाकिङ गर्नुहुन्छ, तपाईँ परिश्रम गर्नुहुन्छ, तपाईँ दौडिनुहुन्छ, तपाईँ भारी उचालेर हिँड्नुहुन्छ, तपाईलाई छाती दुख्यो, बिच भागमा दुख्यो, अप्ठ्यारो भयो। फेरि दुखाइ भनेको दुख्ने मात्रै होइन, यो पोल्ने पनि हुन सक्छ। यो चाहिँ भारी जस्तो मात्रै हुन सक्छ, यो केही भारी वजनले थिचेको जस्तो मात्रै हुन सक्छ, या तपाईँको सासै रोकेको जस्तो अनुभव हुन सक्छ। प्रत्येक बिरामीको एक्सप्रेसन गर्ने तरिका चाहिँ फरक हुँदो रहेछ। उहाँहरूको भन्ने चाहिँ फरक फरक हिसाबले भन्नुहुन्छ कि छाती दुखाइयो, एक्सप्रेस गर्ने तरिका फरक हुन्छ। त्यसैले जुन भए पनि यो अप्ठ्यारो, असजिलो, डिस्कम्फोर्ट, पेन जे भनौँ, बर्निङ जे भनौँ, यो यदि तपाईँलाई हिँडेको बेलामा, एक्जर्सन गरेको बेलामा हुन्छ भने यो मुटुको दुखाइ हो। रेस्ट गरेपछि कम भइहाल्छ। फेरि हिँड्नुहुन्छ, अलिक कम सिभिरिटीमा, तर फेरि दुख्छ। यदि मुटुको नन कार्डियक पेन हो भने कस्तो हुँदो रहेछ भने तपाईँ हिँडेको बेलामा, एक्सर्साइज गरेको बेला मतलब हुँदैन, जुन बेला पनि दुख्न सक्छ। यसको एक्सर्साइजसँग रिलेसन यदि पेनको छैन भने तपाईँ हिँड्नुहुन्छ, एक्सर्साइजमा खासै फरक पर्दैन, रेस्टमा पनि खासै फरक पर्दैन, र प्राय यस्तो व्यक्तिहरूलाई रेस्टकै बेलामा दुख्दो रहेछ। सो यस्तो पेनलाई नन कार्डियक पेन भनिन्छ। र तपाईँहरूमध्ये धेरैले यही क्वेसन सोध्नु भएको छ, तपाईँहरू मिलाउनुहोस्। तपाईँको यदि एक्टिभिटीसँग यदि पेन छैन, तपाईँ परिश्रम गर्दाखेरि तपाईँको छातीमा अप्ठ्यारो जुन छ त्यो बढ्दैन, र अल द टाइम अलिकति थिचेको, पोलेको, गाह्रो भएको यदि हो भने त्यो मुटुको दुखाइ होइन। विशेष गरेर तपाईँलाई यदि अरू रिस्क फ्याक्टरहरू छैन, तपाईँको उमेर त्यस्तो छैन भने तपाईँले त्यसरी चाहिँ लिनुपर्छ। त्यसपछि तर यही लक्षण, इम्पोर्टेन्ट कुरा के हो भने यदि मैले एउटा 60 वर्षको डायबिटिजको बिरामी, या हाई कोलेस्ट्रोलको बिरामी, या प्रेसरको बिरामी, र उहाँले भन्नुहुन्छ डाक्टर साहब मलाई यहाँ छाती दुख्छ, घोच्छ, अप्ठ्यारो हुन्छ, फेरि मेरो सोचाइ चाहिँ फरक हुन्छ। मैले चाहिँ हार्टको भनेर शङ्का गर्छु पहिला। तर 30-35 वर्षको जवान व्यक्तिलाई, जसलाई अरू केही रिस्क फ्याक्टर छैन, डाक्टर साहब मलाई यहाँ दुख्छ भन्ने बित्तिकै यो म नन कार्डियकतिर सोध्छु। सो यो हाम्रो इन्डिभिजुअलाइज एप्रोच हो। र डिपेन्डिङ अन द प्रिभ्यालेन्स अफ रिस्क फ्याक्टर, तपाईँ कति जोखिममा हुनुहुन्छ, त्यो सबै कुरालाई एनालाइज गरेर मात्रै हामी प्लान गर्नुपर्छ कि यो बिरामीलाई टिपिकल कार्डियक चेस्ट पेन हो भने डाइरेक्ट एन्जियोग्राफीतिर लाने, एटिपिकल छ भने टिएमटी, इसिजीको टिएमटीहरू गरेर लाने, नन कार्डियक छ भने साधारण एउटा इसिजी गरेर पनि हामी छुट्याउन सक्छौँ। तर यदि रिस्क फ्याक्टर्स यदि जोडिएको छ भने नन कार्डियक चेस्ट पेनलाई पनि शङ्काको घेरामा चाहिँ राखिन्छ। उनीहरूलाई टेस्ट गराएर नै हामी टुङ्गो लगाउनु पर्छ। र प्राय इमर्जेन्सीमा बिरामी आउँदाखेरि जसको इसिजी नर्मल हुन्छ, मानौँ कि एउटा डायबेटिक पेसेन्ट छ, 50 वर्षको, र चुरोट पनि खान्छ, र इमर्जेन्सीमा यदि बिरामी आयो भने म त्यो बिरामीलाई टिएमटी नगराइकन, मलाई लाग्छ उसको राइट साइडमा दुखे पनि, जस्तो जे दुखे पनि, म टिएमटी नगराइकन, वा फाइनली शङ्का अझ बढी छ भने म एन्जियोग्राफी नगराइकन पठाउँदिनँ। किनभने हामीले हार्ट एट्याकको केस कहिले पनि मिस गर्नु हुँदैन। कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ मिस्टेक्सहरू गर्छौँ। त्यसैले मैले अलि सानो त्यो मिस्टेक्सको बारेमा पनि भन्न चाहन्छु कि मिस्टेक्स 2 लेभलमा हुँदो रहेछ। एउटा चाहिँ बिरामीको लेभलमा, लेमेनको लेभलमा, तपाईँ जानकारीको अभावमा मिस्टेक्स गर्दा रहेछन्, र अर्को चाहिँ मेडिकल प्रोफेसनलको लेभलमा पनि मिस्टेक हुँदो रहेछ। त्यो अब हुन त त्यो मिस्टेक जानी जानी हुँदैन, अनजानमा नलेजको कमीले वा एक्सपिरियन्सको कमीले हुने गर्छ। तर यो भनेको फाइनली हामीले आउटकम इम्पोर्टेन्ट छ कि हामी मिस चाहिँ गर्नु हुँदैन। लेम्यानले कस्तो मिस्टेक गर्छ भने यो धेरै व्यक्तिको स्वभावमा भर पर्दो रहेछ। धेरै व्यक्तिले के इग्नोर गर्ने बानी हुन्छ। छाती दुखिरहेछ तर होइन यो यतिकै भएको होला, अब फलानो काम सकिएपछि म जचाउन जान्छु भन्नेहरू धेरै हुन्छन्। नजिकको पसलबाट ग्यास्ट्रिक औषधि खान्छन्, प्रेसर जचाएर होइन प्रेसर त ठिकै छ भने ढुक्क भएर बस्छन्। होइन, यो सबै गलत हो। यदि तपाईलाई केही रिस्क फ्याक्टर्सहरू यदि तपाईलाई छ, तपाईँ शङ्काको यो जुन मैले पोइन्ट्सहरू भने तपाईँको उमेर बढी छ भने सानो पेनलाई पनि, साधारण पेनलाई पनि इग्नोर नगर्नुहोस्।
तपाईँ नजिकको डक्टरलाई गएर प्लान गरेर देखाउनुहोस्। र इम्पोर्टेन्ट तपाईँको रिस्क फ्याक्टर कोलेस्ट्रोल तपाईँ जाँच गर्नुभएको छ कि छैन, तपाईँले सुगर छ कि छैन, तपाईँको प्रेसर के छ, तपाईँको वंशानुगत केही हिस्ट्री छ कि छैन, एकचोटि इभ्यालुएसन चाहिँ जरुरी हुन्छ। यस्तो केसमा तपाईँले विभिन्न जाँचहरू गरेर तपाईँ क्लियर गर्नुहोस्। तर धेरैले ग्यास्ट्रिक भनेर घरमै बस्छन् अनि 2 दिनपछि हार्ट एट्याक भएर आउँछन् बिरामीहरू, अनि त्यो बेला केही गर्न नसकिने अवस्था हुन्छ। र हाम्रो तर्फबाट, डक्टरहरूको तर्फबाट, मेडिकल प्रोफेसनलहरूको तर्फबाट मिस्टेक्सहरू भइराखेको हामी देख्छौँ विभिन्न लेभलमा। मैले पनि एकचोटि एमडी सेकेन्ड इयरमा हुँदाखेरि मैले एउटा हार्ट एट्याकको केस मिस गरेको थिएँ। त्यो केस एउटा लेडिज आउनुभएको थियो लगभग 60 वर्षको, अल्टर्ड सेन्सोरियम भएर भन्नाले उहाँको यो हामीलाई लाग्यो कि त्यो स्ट्रोक सिजर भएको रहेछ भनेर बेहोस भएर आउनुभएको थियो। अनि मैले त्यो इसिजी सायद राम्ररी हेरिनँ त्यो बेला, अनि मैले मिस गरेँ। पछि मलाई थाहा भयो। त्यसपछि मलाई याद छैन कि मैले कुनै केस हार्ट एट्याकको मिस गरेको छु। त्यो भगवानको कृपाले भनौँ, किनभने यो अलि लक पनि चाहिँदो रहेछ तपाईँले केस मिस नगर्नमा। तर के हुँदो रहेछ भने तपाईँले इसिजी एउटा हेर्नुभयो, नर्मल आयो, ल हार्टको होइन भनेर पठाउनुहुन्छ। होइन, त्यो गलत हो। त्यो रिस्क फ्याक्टर्स हेरेर तपाईँ बिरामीलाई इमर्जेन्सीमा राख्नुपर्छ। 6 घण्टा, 12 घण्टा, 24 घण्टा तपाईँ अब्जर्भ गर्नुहुन्छ। केही शङ्काको आधारमा तपाईँ 10-10 मिनटमा, 30-30 मिनटमा, 1-1 घण्टामा, 2-2 घण्टामा तपाईँ इसिजी, सिरियल इसिजी हेर्दै जानुहुन्छ। तपाईँ कार्डियक इन्जाइम टेस्ट गर्नुहुन्छ। त्यसमा नेगेटिभ आउँछ के हुन्छ, बिरामीको चेस्ट पेनको प्रकृति कस्तो फरक भइराखेको छ त्यो हेर्नुहुन्छ। अनि अरू टेस्टहरूको मद्दत लिनुहुन्छ। बल्ल तपाईँ डिसिजनमा पुग्नुहुन्छ कि यो हार्टको पेन होइन। यस्तो गर्दाखेरि एउटा पनि केस हामी मिस गर्दैनौँ र एउटा प्रोटोकल चाहिँ फलो गर्नुपर्छ। अब यति भन्दै मैले कोसिस गरेछु, तपाईँहरूले जतिजनाले क्वेसन्स राख्नु भएको थियो मैले लगभग सबै प्रश्नहरूको उत्तर चाहिँ दिन खोजेको थिएँ। तर अब सबै भनौँ न यो टपिकसँग सान्दर्भिक नभएको प्रश्नहरू हामीले जब अब अर्को टपिक डिस्कस गर्छौँ त्यसमा अवश्य नै यसलाई इन्क्लुड गर्ने नै छौँ। यो जानकारी मलाई, किनभने म कार्डियोलोजिस्ट हुँ, मलाई धेरै थाहा छ कि यो चेस्ट पेनलाई एनालाइज गर्न त्यति सजिलो छैन। र मैले पनि धेरै बिरामीहरूसँग इन्टरेक्सन गरेर, एन्जियोग्राफी गरेर यो अवस्थामा यो एक्सपिरियन्स मैले बटुलेको छु। र जुन मैले आज यो लाइभ प्रोग्राममा सेयर गरेँ, यो जानकारीलाई अवश्य तपाईँहरूले, मेरो अनुरोध छ यसलाई अवश्य सेयर गर्नुहोला, जसले गर्दा अरू पनि जसले यो भिडियो यो हेर्नु भएको छैन उहाँहरू धेरै मेडिकल, पारामेडिकल र जेनरल पपुलेसन कहाँ पुगोस्, मेरो आग्रह छ। धन्यवाद। शुभरात्रि।